सरसँग छोटो यसो चाहिँ के आजको विशेष के छ भन्ने सन्दर्भमा चाहिँ कुरा गर्न चाहिँ खोजेको ठ्याक्कै यहाँ अगाडिपट्टि बसौँ यसै अगाडिपट्टि रहेर के छ त आजको विषयमा यसो जानकारी है ल धन्यवाद नमस्कार सर यहाँलाई स्वागत छ तनौ तरङ्ग मिडियामा के छ आज विशेष के छ प्रहरीहरूले यति धेरै यहाँ चाहिँ छेकिरहेको अवस्था छ सशस्त्र अब आर्मी मात्र देख्न बाँकी छ सशस्त्रदेखि प्रहरीहरू सबै छन् तपाईँहरू बाजागाजासहित आउनु भएको छ यहाँ चाहिँ के छ टाउको जोडिने सम्भावना छ त राजाको अब आज म विशेष गरी आज हाम्रो कार्यक्रम भनेको श्रीपाद बडमहाराज धीराजको जन्म जयन्ती 302 जन्म जयन्ती हो हामी राष्ट्रिय एकता एवं पृथ्वी जयन्ती मनाउँदैछौँ अब यसमा यो सम्पूर्ण नेपालीले मनाउनु पर्ने थियो घर घरमा दीप प्रज्वलन गरेर हरेक व्यक्ति हरेक नेपालीले मनाउनु पर्ने थियो जसले यो देश आर्जिए जसले गर्दा आज हामी नेपाल भनेर या नेपाली भनेर चिनिएका छौँ उहाँको जन्म जयन्ती आज हामी दुःखको कुरा के छ भने हामी आज सीमित व्यक्ति सीमित एउटा पार्टी जस्तो हामीलाई चाहिँ अहिले यो कार्यक्रम राप्रपाको जस्तो कार्यक्रम भइरहेको छ यो राप्रपाको होइन कि कुनै व्यक्ति संस्थाले होइन कि हामी सम्पूर्ण नेपालीले मनाउनु पर्ने बेलामा दुःखद कुरा के छ भने यहाँ हरेक पार्टीगत रूपमा विभिन्न जात जातिमा छुटिएर आज जसले यो देश एकीकरण गर्यो त्यही एकीकरण गरेको देशलाई विभाजित गर्ने जुन दिशातिर गइरहेको छ एकदम दुर्भाग्यपूर्ण छ र आज आजको खास हाम्रो कार्यक्रम भनेको राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाउने हो र यसमा तपाईँले महेन्द्रको कुरा जोड्नु भयो होइन अब राजा महेन्द्र पृथ्वीनारायण शाहले जसले देश एकीकरण गर्नुभयो र राजा महेन्द्र भनेको यो देशको आधुनिकीकरण र विकास प्रेमी र विकासको मोडल खोज्ने एउटा राजाको रूपमा चिनिनुहुन्छ उहाँ उहाँको शालीको विषयमा हामीले यो वैशाख कृषि कानुनको छ यो आज 17 वर्ष भयो यो ढालेको यो अहिले पनि तपाईँले देख्नु भएको छ यो ठाउँमा
यस्तो अवस्था बनाएर राखेको छ यो बनाउनु पर्ने हामी सम्पूर्ण नेपालीको दायित्व थियो यो प्रशासनले सरकारले नै गर्नुपर्ने थियो तर हामीले अब एउटा अहिले मिडियामा तपाईले हल्ला चलाउनु भएको छ या के भयो हल्ला चलाइयो राजाको महेन्द्रको टाउको राख्ने भनेर आज यो हाम्रो सुरक्षाकर्मी साथीहरु घेरेर भन्नु भएको छ अब यो एकदम दुःख कुरा छ हाम्रो लागि दुःख कुरा यो एउटा हल्लाको भरमा हामीले कुनै भत्काउन लाग्यो नि हैन कुनै के गर्न लाग्यो नि यो त उहाँहरूले बनाएर राख्नु पर्ने थियो सुरक्षा गर्नु पर्ने थियो भत्काउने बेला गर्नु भएन अहिले बनाउने भन्दाखेरि उहाँहरू जुन भेनियर भन्नुभएको छ नि यो एउटा हाम्रो दुःख कुरा हेर्नुहोस् यो भन्छ प्रहरीले भत्काउँदाखेरि चाहिँ सुरक्षा गर्न सकेन अहिले बनाउँछु भन्दाखेरि चेक गर्छ यसलाई बनाउँछु भन्दाखेरि यत्र प्रहरी प्रशासन गर्दा हामीलाई लाज लाग्छ यो कस्तो देशमा हामी जन्मियौँ दुःख कुरा लाग्छ कि हामीलाई त्यो कुरा यो देशको प्रशासन कहाँबाट परिचालित छ कहाँबाट सञ्चालित छ यो देश राज्य सञ्चालन कहाँबाट छ भन्ने कुरो प्रश्न किन यहीँबाट खडा हुन्छ यहाँबाट यस्तो अवस्था नाजुक अवस्था भएको ठाउँलाई बनाउनु पर्ने ठाउँमा आज हामीले एउटा बनाउने बनाउँछौँ भन्दा हल्लाको भरमा यत्र सुरक्षाकर्मी सरकारले खटाउँछ भने यो जस्तो हाम्रो लागि दुःखद कुरा के हुनसक्छ यसको लागि भन्छ अब के हुन्छ त यो तपाईँहरूले चाहिँ नयाँ राजाको मुटी ल्याएर के पनि होइन हाम्रो हामीले ऊ राख्यौँ पोस्टर राखेको थियौँ बनाउने योजना हामीले सबैसित सरसल्लाह पनि गर्दैछौँ गर्ने कुरा पनि हो हजुर तर आज हाम्रो गर्ने कुरा कुनै योजना छैन आज उहाँहरूले अब कसरी आउनुभयो के कुरामा आउनुभयो त थाहा छैन हामी आज तिथि जयन्ती मनाउँछौँ नगर परिक्रमा गर्छौँ यहाँ यहीँ आएर हामी पृथ्वीनारायण शाहको तस्विर माल्यार्पण गर्ने कार्यक्रम हो त्यति हाम्रो आज कार्यक्रम केही छैन भनेपछि यहीँ माल्यार्पण हुन्छ माल्यार्पण हामी सकेसम्म यहीँ गर्ने कुरा हो हाम्रो उहाँले अब दिनु दिन यहीँ बसेर गर्ने कुरा छ हाम्रो टाउको नभएको राजाको शरीरमा माल्यार्पण गरिन्छ आज हामी होइन उहाँको तस्विर भन्दा नि पृथ्वीनारायण शाहको तस्विर गरियो उहाँलाई चाहिँ पृथ्वीनारायण शाहलाई हेरा हेरा हामी माल्यार्पण गर्ने कार्यक्रम छ अहिले अब उहाँले कति दिनु चाहिँ दिनुहुन्न त्यो कुरा अहिले पछि हेरौँ न त्यो कुरा हस् अन्त्यमा तनहतरङ्ग मिडिया हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई सम्पूर्ण यहाँ तनहु तरङ्ग मिडिया हेर्नेलाई म सम्पूर्ण राष्ट्रप्रेमी या राष्ट्रवादी तनहुवासीलाई म विनम्रपूर्वक आग्रह के गर्न चाहन्छु भने हामी कुनै यो देश भत्काउन र यो देश तहस नहस गर्न आएको होइन हामी यो देशको बनाउन र यो देशको पहिचान मेट्नुहुन्न इतिहास मेट्नुहुन्न भनेर हामी इतिहास बनाउनलाई इतिहास राख्नुपर्छ भनेर आएको हो तर इतिहास बचाउने कुरामा सम्पूर्ण तनहुवासीलाई म पनि आग्रह गर्न चाहन्छु यो अभियानमा तपाईँहरूले साथ दिनुहोस् र यो प्रशासनलाई जुन राज्य केन्द्रदेखि राज्य संयन्त्र लागेर विदेशी दलहरू लागेर यो यस्तो कुरामा जुन रोक्ने कार्य भइरहेको छ म सरकारलाई पनि नेपाल सरकारलाई पनि जो प्रशासनलाई पनि म भन्न चाहन्छु यो सधैँ अवस्था यही रहिरहँदैन भोलिका दिनमा अवस्था फरक आउन सक्छ त्यो बेलामा हेर्छौँ त्यो बेलामा सचेत हुनु होला त्यो बेला चाहिँ त्यो बेला आउन सक्छ यो अवस्था सधैँ यही रहने रहँदैन यो धम्कीको रूपमा लिँदा पनि पनि नभनौँ हामी कुनै धम्की हामी बन्दुक उठाउन लागेन होइन हामी राष्ट्र बचाउन र यो देशको धर्म संस्कृति र इतिहास राख्नको लागि हामी कुनै पनि कदम चाल्न हामी तयार छौँ त्यसमा हामी त्यो हिंसात्मक रूपमा होइन हामी अरू कुराले हामी सरल तरिकाले गर्न सक्यौँ त्यसमा जनता उठ्यो भने कसैको केही लाग्दैन जनता जनार्दन हुन् हस् धन्यवाद यहाँलाई हस्